आज हामी प्रस्तुत गर्दैछौँ दार्जिलिङमा क्रियाशील गोर्खा जनमुक्ति पार्टीका अध्यक्षीय विमल गुरुङले नेपालमा आएर दार्जिलिङ र आफ्नो पार्टीको झण्डा फहराएका छन्। उनले ताप्लेजुङको पाथिभरा मन्दिरमा आएर यस्तो गरेका हुन् र पाथिभरा मन्दिरमा झण्डा फहराएका छन्। साथै उनले पाथिभरा माताको दर्शन समेत गरेका छन्। यस विषयमा थप विवरण हामी तपाईँलाई दिँदैछौँ। त्यसै गरी भारतका भूप मन्त्रीले दार्जिलिङ नेपालको भएकोले संवैधानिक रूपमा भारतको नभएको बताएको कुरा खुल्न आएको छ। यसबारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ र दार्जिलिङ कसरी भारतमा गाभियो यो बारेमा पनि सत्य तथ्य कुरा तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। त्यसैले आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोला। संसारमा देशहरू बन्ने र भत्किने गरिरहन्छन्। विश्व परिघटना, राजनीति र कतिपय स्थानीय जनताको आवश्यकताले पनि भूगोल टुक्रने र जोडिने गर्छन्। दार्जिलिङ कसरी भारतमा गाभियो भन्ने विषयमा आज सामान्य चर्चा गरिनेछ। दार्जिलिङ हाल भारतको पश्चिम बङ्गाल राज्यको एउटा सहर र नगरपालिका हो। हिमालयको काखमा समुद्र सतहदेखि 2100 मिटर उचाइमा रहेको दार्जिलिङ पर्वतकी रानीको नामले पनि चर्चित छ। यो ठाउँ प्राकृतिक हिसाबले धेरै सुन्दर तथा जलवायुको हिसाबले पनि अति स्वस्थकर रहेको छ। सुन्दर दार्जिलिङ कुनै बेला नेपालको अधीनमा थियो भने कुनै समय पाकिस्तानले पनि यहाँ झण्डा गाडेर आफ्नो दाबी गरेको थियो। आज हामी यो भूगोल कसरी भारतमा गाभिन पुग्यो भन्ने बारेमा चर्चा गर्नेछौँ। दार्जिलिङको नाम बौद्ध मार्गी पुजारी दोर्जे र हिन्दू मार्गी शिवको लिङ्गको सम्मिश्रणबाट बनेको भनाइ रहिआएको छ। स्थानीय भाषामा दोर्जेको अर्थ इन्द्रको बास र लिङ्गको अर्थ स्थान रहने भएकाले दार्जिलिङको नामकरण पनि इन्द्रको बासस्थान भन्ने अर्को भनाइ पनि रहेको छ। चिया, सानो रेल र शिक्षाका कारण प्रसिद्ध दार्जिलिङमा नेपाली भाषीको बसोबास बाक्लो रहेको छ। इतिहास हेर्दा पृथ्वीनारायण शाहले देश बनाउने क्रममा सन् 1770 सिक्किमसहित लडाइँ गरेर सिक्किमको पश्चिममा मेची नदीदेखि पूर्वमा रहेको टिस्टा नदीसम्मको झन्डै 4000 वर्ग माइल नेपालको साम्राज्यमा गाभेका थिए। व्यापार गर्ने निहुपारी भारतमा आएर शासन गरेर बसेका अङ्ग्रेजको एक व्यापारी समूह इस्ट इन्डिया कम्पनी र भारतमा सन् 1816 मार्च 4 सुगौली सन्धि गरी युद्ध सकिएको घोषणा गर्दै नेपालले पहिले सिक्किमसहित जितेका सबै 4000 वर्ग माइल इलाकाको अतिरिक्त आफ्नो कब्जामा रहेका अल्मोडा, मनसुरी, नैनीताल र सिमला जस्ता सुन्दर भूभाग इस्ट इन्डिया कम्पनीलाई सुम्पन्नु परेको थियो। सन् 1829 नेपाल र सिक्किम बीच सीमा विवाद सुल्झाउन इस्ट इन्डिया कम्पनी सरकारका जनरल लोहिड र ग्रेन्ड नमाजक दुई अङ्ग्रेज सिक्किमतिर जाँदा बाटोमा परेको हाम्रो भूभाग देखेर मोहित भए, कञ्चनजङ्घा हिमाल देखेर लोभिए। मनोरम हावापानी र बाक्लो चाँप गुराँसले ढाकिएको प्राकृतिक नैसर्गिक सौन्दर्यले भरिएको दार्जिलिङ देखेर उनीहरूले सिक्किमका राजासित दार्जिलिङ माग्ने परिकल्पना गरे। औँलो बाटो बच्न र बिरामी हुँदा गोराहरूको उपचारका लागि समेत दार्जिलिङ उपयुक्त स्थान ठहर गरी सन् 1835 फेब्रुअरी 19 लोइडले सिक्किमी राजासित दार्जिलिङ माग गरे। मित्रताको प्रतीकमा राजाले स्वास्थ्य शिविर बनाउन भनी 25 फेब्रुअरीमा नै दार्जिलिङ कम्पनी सरकारले बुझाए। वार्षिक 3000 खजाना पाउने गरी जम्मा 138 वर्ग माइल भूभाग मात्रै उपभोग गर्ने गरी दिइएको थियो। तर त्यस अधिकार पत्रलाई तोडमोड गरी इस्ट इन्डिया कम्पनीले सिङ्गै दार्जिलिङ कब्जा गर्यो, जसले गर्दा सिक्किम र कम्पनी सरकार र बीचको सम्बन्ध तितो र टर्रो भएको थियो। सन् 1835 कम्पनी सरकार सिक्किम बीच लडाइँ पनि भयो। तिब्बत र चिनमा व्यापार गर्ने उद्देश्यले भुटानमाथि प्रभाव जमाउनु पर्ने आवश्यकता अङ्ग्रेजलाई थियो। आफ्नो प्रभाव जमाएर भुटान नियन्त्रणमा लिन भुटान तथा कुच बिहारको बीचमा लडाइँ हुँदा ब्रिटिस भारतले कमजोर कुच बिहारसित रहेका धेरै भुटानी इलाका भुटानलाई नै फर्काइदिए, जसले गर्दा भुटानसहित अङ्ग्रेज सरकारको मित्रताको गाँठो बलियो भयो। तर भुटानलाई अङ्ग्रेजले सिक्किमको दार्जिलिङ छलकपट गरी हडपेको आभास भएको थियो। सो डरले अङ्ग्रेजदेखि भुटान टाढा हुन खोज्यो। सोही कारण सन् 1864 त अङ्ग्रेजले भुटानसित युद्ध नै गर्यो। लडाइँ गरेर सोही साल नोभेम्बर 11 भुटानको बङ्गाल, डुवर्स, कालिम्पोङ, पोसोक र देवाङ्गिरी लगायत धेरै भूभाग र पहाडी इलाकामा दखल गर्यो। सन् 1910 जनवरी 10 भुटानसित गरेको पुनाका सन्धिले कालिम्पोङको लागि अङ्ग्रेज सरकारले वर्षेनी 1,00,000 भाडा दिने गर्यो। तर पछि सन् 1949 भारत र भुटानका बीचमा भएको नयाँ सन्धिले सालाना 5,00,000 दिने कबुलियत गरेको पनि देखिन्छ। तसर्थ कालिम्पोङलाई पट्टामा लिएको भूभाग भन्ने गरिएको थियो। सिक्किमका राजा र इस्ट इन्डिया कम्पनी बीच पहिले गरिएको सन्धि रद्द गरेर 1861 मार्च 28 ब्रिटिस सरकारले
इस्ट इन्डिया कम्पनीसित गरेको सम्झौता अनुसार दार्जिलिङ भूभाग छुट्टै इलाकाको रूपमा रहेको र सन् 1947 भारत स्वतन्त्र हुँदा भारत र पाकिस्तान दुई भागमा विभाजन गरेको तर त्यस विभाजनमा दार्जिलिङ कसको जिम्मामा लगाउने बारे कुनै निर्णय नभएको देखेर 1947 अगस्त महिनामा पाकिस्तानले दार्जिलिङ आफूले पाउनुपर्ने दावी गर्दै 6 दिनसम्म दार्जिलिङमा आफ्नो झन्डा गाडेको थियो। यद्यपि भारतले सन् 1947 अगस्तदेखि दार्जिलिङलाई आफ्नो भूभाग भन्दै सन् 1950 जुलाई 31 नेपालसित शान्ति र मैत्री सन्धि गर्यो। यही सन्धिबाट नेपालले गुमाएको भूगोल हो दार्जिलिङ। सन्धिको धारा 8 ब्रिटिस सरकार र नेपाल सरकार बीच पहिले भएका सबै सन्धि सम्झौता तथा लिखित रद्द गरिएको भन्ने इतिहास छ। यस अर्थमा नेपालले ब्रिटिसलाई पहिले सुम्पिएका सबै भूभाग नेपालकै हुन आएको र ती क्षेत्रमा रहेका सबै नेपाली भाषी नागरिक नेपालकै भएको प्रष्ट हुन्छ। वास्तवमा दार्जिलिङ दखलको रूपमा भारतको भए पनि संवैधानिक हिसाबले भारतभित्र नरहेको देखिन्छ। त्यसैले दार्जिलिङका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलनका बेला दार्जिलिङ मालिक बिनाको भूभाग हो भनेको थियो। एक समय भारतका भूपू विदेश मन्त्री दिनेश सिंहले समेत दार्जिलिङ पार्वत्य क्षेत्र भारतमा नगाभिएको खुलासा पनि गरेका थिए। नेपाल र इस्ट इन्डिया सरकार बीच भएको सन् 1950 सन्धिको धारा 7 अनुसार पर्वतीय नेपाली प्रवासी नेपालीबारे स्पष्ट छैन। भारतले पहिलेदेखि बस्दै आएका नेपालीहरूलाई नागरिक ठान्दैन, यता भारतमा पहिलेदेखि बस्दै आएका नेपालीहरूलाई भारतीय ठान्दछ। यस्तै ऐतिहासिक विवाद र मनोमालिन्य नेपाल र भारतबीच अझै धेरै नै छन्। नेपालले भारतलाई सधैँ असल मित्रका रूपमा लिन्छ तर भारत भने छिमेकीको व्यवहार गर्दैन, मित्र त झनै ठान्दैन। हिजो भएका सीमा सन्धिहरूमा आज संशोधन गर्नुपर्ने अवस्था छ तर यसबारेमा भारत कहिले पनि सकारात्मक भएन। सिमानामा रहेका विवाद पनि मिलाउन चाहेन। नेपालको 100 स्थानमा भारतले भूमि मिचेको छ तर यो कुरा स्वीकार्न ऊ चाहन्न। दक्षिण एसियाको हिरो र शक्तिशाली ठान्ने भारत छिमेकी देशलाई चिड्याइरहन चाहन्छ, अरू देशको भूमि मिचेर साँढे बनिरहन चाहन्छ। प्रमाण जुटाएर बसेर सीमा समस्या हल गर्न पनि भारतीय शासकका लागि रुचिको विषय बनेन। हुँदाहुँदा नेपालको सत्ता राजनीतिमा आफ्नो स्थान खोज्दै आएको भारतले नेपाली शासक वर्गलाई सधैँ आफ्नो नजिकमा राखिरहन चाहन्छ र आफूले भनेको मान्य बनाइरहन चाहन्छ। यति मात्रै होइन, भारतले सिङ्गो दक्षिण एसियाका देशहरूलाई नै आफ्नो सुरक्षा छाताभित्र राख्न चाहन्छ र राखिरहेको छ। जुन अवस्थाले नेपाललाई मात्र होइन दक्षिण एसियाली अन्य मुलुकहरूलाई पनि आत्मनिर्भर बन्नबाट रोक्छ। भारत बिना नेपाल जिउन गाह्रो हुने अवस्थामा पुर्याउँछ र पुर्याइरहेको छ। के यसबारेमा हालका नेपाली सत्ताधारीले विचार पुर्याइरहेका छन् अथवा छैनन्? किन कि व्यवहारले त्यस्तै देखाउँछ।